नमस्कार अनि हार्दिक स्वागत छ एबिसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, बडा दशैँको आज दोस्रो दिन र आज पनि मान्यजनहरूबाट टिका जमरा ग्रहण गर्ने काम जारी रहेको छ। यो दशैँ हर्षोल्लासपूर्वक हाम्रा आदरणीय दर्शकहरूले मनाइराख्नु भएको छ। राजधानी काठमाडौँबाट यो बडा दशैँ मनाउनका लागि आफ्ना गाउँघर पुग्नुभएका हाम्रा दर्शकहरू जो फर्किने क्रममा पनि हुनुहुन्छ र यो दशैँको जुन माहौल अहिले पनि हाम्रो घर आँगनमा जारी नै छ र यो दशैँको यो सन्दर्भमा फेरि पनि हामी यहाँ सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आज यो दशैँको यो चाडबाडको सन्दर्भ पारेर हामीले एकजना छुट्टै व्यक्तित्वसँग कुराकानी गर्छौँ। हामी सधैँ जसो विभिन्न समसामयिक राजनीतिक घटनाक्रम र समसामयिक एजेन्डाहरूमा जुन प्रकारको बहस यहाँ सञ्चालन गर्ने गर्दथ्यौँ, आज मैले एउटा छुट्टै व्यक्तित्वसँग र छुट्टै प्रकारको संवाद गर्ने प्रयत्न गरेको छु, जसले नेपालको राष्ट्रियताको जगेर्नाका लागि आफ्नो तर्फबाट आफ्ना सुरीला स्वरहरूका माध्यमबाट मुलुकलाई, आम जनतालाई, नयाँ पिँढीका युवाहरूलाई जुन जगाउने काम गरिराख्नु भएको छ, एकजना चर्चित गायक शिशिर योगी, जसले चाहिँ यो देशमा म एउटा मानिस खोजिरहेछु, सारङ्गी त रेटी पनि लगायतका थुप्रै लोकप्रिय गीतहरू जो राष्ट्रिय भावनाले ओतप्रोत गीतहरू छन्, ती गीतहरूका सर्जक गायक जो हुनुहुन्छ र उहाँ आफैमा पनि धेरै चिनाइरहनुपर्ने नाम होइन, शिशिर योगीसँग उहाँको गीत सङ्गीतको यात्रा, आजभोलिको सन्दर्भ र उहाँका केही चर्चित गीतहरू पनि उहाँका मुखारविन्दबाट अथवा उहाँको सुरिलो स्वरबाट हामी सुन्नेछौँ, हाम्रा दर्शकहरूलाई सुनाउनेछौँ र यो सन्दर्भ शिशिर योगीसँग म जोड्न चाहन्छु। आज देश वास्तवमा उहाँले गाएका गीतहरूको सार्थकता अझै पनि खोजिराखेको छ, एउटा मानिस आज पनि खोजिराखेकै परिस्थिति देशले छ, त्यसैले राष्ट्रियता आज झन् जटिल बन्दै गएको र राष्ट्रियताका सन्दर्भमा आम नेपाली युवाहरू, नेपाली जनता, हाम्रा सम्पूर्ण दर्शकहरू जागरुक हुनुपर्ने, सचेत हुनुपर्ने हामीले देखेका छौँ। जस्तो आज मात्रै पनि हाम्रो देशमा एउटा दुःखद घटना भएको छ, तिलाठीका हाम्रा योद्धा जो राष्ट्रियताका सन्दर्भमा निरन्तर आफ्नो भूमि रक्षाका लागि लडिरहेका देवनारायण यादवलाई छिमेकी भारतको सुरक्षा निकायले कब्जामा लिएको छ र त्यसका विरुद्ध आवाजहरू उठिरहेका छन्। आज मात्रै केही बेर अगाडि नेपाली युवा विद्यार्थीहरूले ज्ञापनपत्र बुझाएका छन्, विरोधका कार्यक्रमहरू अगाडि बढाएका छन् र यो दुःखद घटना, यसको मतलब आज पनि राष्ट्रियता हामीलाई दुखी नै रहेको छ अथवा यो स्ट्रङ अझै बनाउनु पर्ने छ, हामी सबैजना जागरुक बन्नुपर्ने यो बेलामा शिशिर योगीसँग म सन्दर्भ जोड्न चाहन्छु। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। दसैँ, यो बडा दसैँको तपाईँलाई ढिलै भए पनि शुभकामना छ, कसरी मनाउनु भयो, के गर्नुभयो? सर्वप्रथम सम्पूर्णलाई यहीँबाट मेरो शुभकामना। दसैँ दशा जस्तो नहोस् भन्ने मेरो चाहना पहिलेदेखि, दसैँ भनेको अत्यन्त दुःख पीडा बिर्सेर धेरै लामो समयसम्म भेटघाट नभएकासँग भेटघाट हुने, परिवारहरूको बेजमघट हुने, शत्रुसँग मित्रता हुने, यी सब कुराहरू यो दसैँ हाम्रो चाडपर्वले यसलाई जोड्छ, मिलन बिन्दु गर्छ, त्यसले गर्दा यसमा हत्या हिंसा जस्ता कुराहरू पौराणिक कालदेखि आइरहेछन्, त्यो कुरा पनि अत्यन्त लाजमर्दो छ यो हाम्रो कतिपय हाम्रो संस्कारमा, होइन, त्यो यसै तोड्न सकिया छैन, त्यसलाई पनि तोड्न जरुरी छ र मै खाउँ, मै लाउँ, मै सुख सहेल, मै गरौँ भन्ने भावनालाई पनि परित्याग गरेर यदि समाजमा रहन्छ भने समाजमा म मात्रै सम्पन्न भएर दसैँ तिहार मनाउनुपर्छ भन्ने भावनालाई पनि त्यागेर अरूले पनि त्यसै गरी मनाउनु पाउनुपर्छ भन्ने त्यो सहकार्यता र सहयोग त्यो सोचको पनि जरुरी छ। यस्ता कुराहरूले गर्दाखेरि मैले यही सम्बन्धीका केही गीतहरू र राष्ट्रियता सम्बन्धी, जागरण सम्बन्धी र अलिकति जनचेतना, अलिकति मान्छेलाई परिवर्तन गर्ने खालका अलिक क्रान्तिकारी गीतहरूका रेकर्डिङको सिलसिलामा तयारीमा कतिपय कम्पोज गर्दैछु, कतिपय जस्तो मनलाई आफ्नो अन्तर आत्मामा भएका आत्मशक्तिलाई कसरी चाहिँ सकारात्मक ढङ्गले हेर्ने, त्यस्ता गीतहरूको तयारी अनि राष्ट्रिय गीतहरूको तयारी भइरहेछ। मेरो दसैँ भनेको सङ्गीत साधनामै रहन्छ, बित्यो बितिरहेछ।
अब तपाईँसँग अन्तर्वार्ता गर्नुपूर्व मैले इन्टरनेटमा युट्युबमा केही सर्च गरेको थिएँ तपाईँको बारेमा चाहिँ। यसो हेर्दा म आफैलाई पनि थाहा थिएन तपाईँ थुप्रै प्रकारका गीतहरू गाउनुहुन्छ भन्ने कुरा, जस्तो आधुनिक लोकगीत, दोहोरी लगायत थुप्रै गीतहरू त्यहाँ देखिए तपाईँका। तर तपाईँलाई चाहिँ आम हाम्रा दर्शकले, तपाईँका श्रोता दर्शकले तपाईँलाई चाहिँ एउटा राष्ट्रियता सम्बन्धी गीतहरू गाउने, राष्ट्रगान गाउने गायकका रूपमा चाहिँ, राष्ट्रियता सम्बन्धी गीतहरूको सर्जक अथवा त्यसको गायकका रूपमा मात्रै बढी चिनिराखेका छन्, यसो किन हुन गयो होला? मेरो पहिचान पनि त्यसमै बन्यो सुरुवातदेखि। पहिलो गीत जुन यो देशमा एउटा मानिस खोजिरहेछु, अनि सारङ्गीत रेडी पनि त्यो पनि राष्ट्रियताकै एउटा को भावना व्यक्त गरेको गीत छ त्यसमा, त्यसले गर्दाखेरि त्यो पहिचानले गर्दा पनि होला। र तर त्योभन्दा फरक खालको जस्तो प्रेम गीतहरू पनि, प्रेम प्रणयका गीतहरू पनि लोकप्रिय, निकै लोकप्रिय भएका छन् होइन। अब सिआरबिटी त्यति बेला निकै डाउनलोड पनि भयो भन्छन् होइन, मलाई थाहा छैन, निकै चर्चामा आयो गीतहरू। किनभने म स्टेजमा जाँदाखेरि त्यो गीतहरू अफर आउँछ, अनि अब त्यो आमाले घाँस काट्दै गर्दा, भिरमा जन्मेको मान्छेमादेखि लिएर होइन, यो हाँस्नलाई ओटुकले होइन, तिमीले पराई ठानेपछि, यस्तै यस्तै खालका गीतहरू होइन, थुप्रै गीतहरू छन् राष्ट्रिय गीत बाहेक पनि, त्योहरू पनि आफैमा चर्चित छन्, आफैमा चर्चित भए तापनि यस्तो रहेछ के भन्छ नि, अब नेटमा कति इन्टरनेटसँग जोडिएका कस्ता व्यक्तिहरू हुन्छन् त्यसमा भर पर्दो रहेछ क्या। जस्तो म गाउँमा गएँ, गाउँमा मतलब गाउँले परिवेशतिर गएँ भने राष्ट्रिय गीतभन्दा मलाई आधुनिक गीतको गायकको रूपमा चिन्छन्। ए तपाईँलाई एकदमै हो, उहाँ मलाई यो गीत सुनाइदिनु पऱ्यो भन्छन् होइन, मैले बारम्बार गाउनुपर्छ त्यो गीत। तपाईँको चाहिँ यो सङ्गीत यात्राका बारेमा अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराउँ, कहिलेबाट तपाईँले यो आरम्भ गर्नुभयो, अनि जस्तो अब यही जुन गीतका प्रकारहरूका सन्दर्भमा हामीले जुन छलफल गरिरहेछौँ नि, कस्ता कस्ता प्रकारका गीतहरू तपाईँले गाउनु भएको छ? मैले गाएका गीतहरू सुरुवातदेखि नै, जस्तो मलाई सबभन्दा पहिलो कुरा शब्द रचना, मलाई उत्कृष्ट शब्द रचना कस्तो चाहिन्छ भने, यदि राष्ट्रियता हो भने हिमालको चुचुरो नेपालको पुरपुरो भने जस्तो मात्रै गीत हुँदैन भन्ने मेरो पनि मान्यता। यो भनाइ चाहिँ हाम्रो रत्न शमशेर थापाको हो, यो चाहिँ उहाँले पनि यस्तै कुराहरू गर्नुहुन्छ र उहाँका गीतमा पनि त्यस्तै खालका दम छन्। जस्तै उहाँका गीतहरूमा अब नारायण गोपालले गाएका गीतहरू जस्तो निकै चर्चामा आउनुभएको छ, नारायण दाई पनि होइन, स्वर्ग किरानी होइन, एकांश ठट्टै मायो भैँसा जान लाग्यो होइन, यी गीतहरूबाट उहाँ चल्नु भएको हो होइन। भनेपछि राष्ट्रिय गीतको सवालमा जागलम्क चम्काहीदेखि उहाँको थुप्रै गीतहरू अत्यन्त बहुचर्चित छन् है, चर्चित भएका छन्। त्यसले गर्दाखेरि मैले पहिलो कुरा शब्द छान्छु, म आफूलाई शब्द हेर्छु मलाई कतिको सुटेबल छ कि छैन त्यो गीत, र शब्द मलाई मन पऱ्यो भने अब त्यसको सङ्गीत पक्ष कसले गर्ने गरेको छ, अथवा मैले आफैले गर्ने हो कि, अथवा कसैले गरेको छ भने त्यो सङ्गीत र शब्दको संयोजन मिलाएको छ कि छैन त्यो सुन्छु। यदि संयोजन मिलाएको छैन भने म रिक्वेस्ट गर्छु यसलाई फेरि अर्को ढङ्गले बनाउनु पऱ्यो भन्छु। र यस्तै यस्तै प्रकारले गर्दै जाँदाखेरि म अलिकति अलि चुजी पनि छु, अलि छुचो पनि छु, कतिले भन्नुहुन्छ, तर चिन्नेले मलाई छुचो भन्नुहुन्न, फेरि मलाई साह्रै माया गर्नुहुन्छ, तपाईँ जस्तो देखिनुहुन्छ त त्यस्तो हुनुहुन्न पनि भन्नुहुन्छ। त्यो के हो भने एउटा स्वाभिमान र घमण्डलाई मान्छेले छुट्याउन नसक्या हो। स्वाभिमान के हो त भने चाहिँ मेरो अधिकार हो, मैले राम्रो गीत गाउनु आउनुपर्छ भन्ने मेरो इच्छा कुरा हो, मलाई सुहाउँछ कि सुहाउँदैन, मैले त्यो गाएँ भने त्यो समाजमा के असर पर्छ, मैले त्यो गाएँ भने समाजमा के असर पर्छ, पछि लङ टर्मको लागि हेर्नु पऱ्यो, पछाडिसम्म हेर्ने हो होइन, छेडिक हेरेर हुँदैन। अब व्यावसायिक रूपमा जस्तो पनि गाउनुपर्छ भन्ने पनि कतिपय हुनुहुन्छ, तर मैले जस्तो पनि गाउनुपर्छ भन्ने मेरो भित्री चाहना छ कि छैन, मेरो त्यो पनि मेरो अधिकार हो, मैले गाउन सक्छु या नगाउन सक्छु, त्यो तपाईँको आफ्नो इच्छा, मेरो आफ्नो इच्छा कुरा। त्यसले गर्दा नि म पहिला सुरुदेखि नै म एकदम दृढ छु, दृढ थिएँ, दृढ छु र दृढ भइरहन्छु। यसमा मेरो कसैबाट पनि मलाई चाहिँ त्यसमा चाहिँ अन्यथा लिनुहुने छैन। गीत छान्ने सन्दर्भको यो तपाईँको जवाब हो, मैले सँगसँगै अर्को पनि एउटा प्रश्न गरेका थिएँ, जस्तो तपाईँको यो गायन सङ्गीतको यात्रा कहाँबाट कसरी आरम्भ भयो, कहाँ हुर्किनु भयो, यो कसरी यतातिर फड्को मार्नुभयो? यद्यपि तपाईँ आफैमा एउटा गड गिफ्टेड भन्छ नि, प्रकृतिले नै यस्तो स्वर तपाईँलाई उपलब्ध गराएको छ जसले गर्दा तपाईँ छोपिने सम्भावना त कहिल्यै थिएन होइन, जसरी भए पनि तपाईँ यो क्षेत्रबाट आउने देखिन्छ किन यति मिठो तपाईँको स्वर छ,
कसरी आउनुभयो, यात्रा कसरी आरम्भ भयो? अब अचम्मै लाग्छ मलाई, किनभने मेरो बाजे बराजुदेखि मेरो उसमा चाहिँ अगाडिको पुस्ताहरू हेर्दाखेरि सङ्गीत क्षेत्रमा कोही पनि हुनुहुन्न, र म कसरी निस्किएँ? मेरो आमाले गीत गाउनुहुन्थ्यो, यो चाडपर्वहरूमा तिज पञ्चमीमा गीत गाउने नाच्ने स्वर, आमाको स्वर असाध्यै राम्रो थियो, र मेरो बुवा पनि सुसेल हुनुहुन्थ्यो खुबै, र मलाई काँधमा चढाएर सुसेल्दाखेरि म खुब ध्यान दिएर सुन्थेँ, र मेरो आमाले मलाई फकाउने बेलामा गीत गाएर फकाउनुहुन्थ्यो, गीत गाएर मलाई फकाउनुहुन्थ्यो, यो कुरा चाहिँ मलाई आमाले पछि भन्नुहुन्थ्यो मलाई, सायद मेरो गर्भमैदेखि नै मेरो मैले त्यो सङ्गीतप्रतिको मोह त्यहाँदेखि सुरु भयो कि जस्तो पनि लाग्छ। त्यसपछि गएर म जब अलिकता हुर्किएर ठुलो भइसकेपछि रेडियो नेपालबाट ती नारायण गोपालका गीतहरू, योगेश वैद्यका गीतहरू जब घन्किन थाले, आधुनिक गीत, अनि त्यसपछि यो मालती मङ्गलेका गीत, अनि हिन्दी पनि मलाई असाध्यै मनपर्थ्यो, हिन्दी गीतमा मोहम्मद रफी मेरो असाध्यै मनपर्ने गायक, र रेडियो नेपालबाट बजेका गीतहरू यत्तिकै सुनेर सिक्ने प्रयास गर्ने, सँगै गाउने प्रयास गर्ने, र हरेक दिन त्यो रेडियो मसँग साथमै हुन्थ्यो, त्यो रेडियोमा कुन कुन बेला कति बेला कुन कार्यक्रममा कस्ता राम्रा राम्रा गीतहरू बज्छन् भनेर त्यो कार्यक्रमहरू लिस्ट बनाउँथेँ र सुन्थेँ, र त्यतिखेरदेखि नै मेरो स्कुल बाल्यकालदेखि नै भनौँ त्यस्तो सङ्गीतप्रतिको मोह थियो, र नारायण गोपालका गीतहरू गाउने, म रफीका गीतहरू गाउने, फतेमान हाम्रो नेपाली गायकमा नारायण गोपाल, फतेमान, योगेश वैद्य असाध्यै मनपर्ने मलाई गायक तिनजना विशेष गरिकन, त्यसपछिका अरू गायकहरू, त्यसले गर्दाखेरि मेरो ती उहाँले उहाँहरूले गाएका गीतहरू नै मेरो लागि पहिलो गुरु नै भने, वास्तवमा ती गीतहरू सुन्दै तपाईँ शिक्षा नै भयो मेरो लागि, त्यो गाउने प्रयास गर्दै गर्दै स्वर पनि थियो, सानैदेखि नै मेरो स्वर राम्रै थियो जस्तो लाग्छ, र तर पछि गएर जब मैले अमर गुरुङसँग काठमाडौँमा 47 सालमा काठमाडौँ आएर अमर गुरुङसँग सङ्गीत सिक्दै जाँदाखेरि सङ्गीत सिक्न सुरु गरेँ, सुरु गरेपछि जब त्यो साधना सुरु भयो, साधना भएपछि अनि आफ्ना कमजोरीहरू सबै थाहा हुँदै गयो। ए भने अब यो गीत सङ्गीतमै आफ्नो जीवन अर्पण गर्छु अथवा यतातिर लाग्छु भन्ने उद्देश्यले नै तपाईँ आएर अमर गुरुङसँग सिक्न थाल्नुभयो? बिल्कुल। सिक्नुभन्दा पहिला तपाईँ त्यसरीकन अनौपचारिक रूपबाट गीत गाउने कार्यक्रमहरू गर्नुहुन्थ्यो हुँदैन? विभिन्न कार्यक्रमहरूमा भाग लिन्थेँ, जिल्लाका कार्यक्रमहरूमा, स्वरमा स्वरमा गीत गायनमा प्रतियोगितामा भाग लिन्थेँ, स्कुलमा मबाट सानै बच्चै थिएँ, अब कति कक्षामा पढ्थेँ म, कक्षा 2 पढ्दा जस्तो लाग्छ मलाई मेरो अन्दाजले। तपाईँको स्वर अत्यन्तै मिठो छ, एउटा उत्कृष्ट गायक बन्न सक्छु भन्ने आभास तपाईँ स्वयंलाई चाहिँ अरूले गराइदियो अथवा तपाईँलाई कहिलेबाट फिल भयो यस्तो चाहिँ? यो चाहिँ अब बाल्यकालको कुरा के छ नि, अब गीत त जम्मै मान्छे गाउँछन्, प्रशंसा धेरैले गर्नुहुन्थ्यो, जस्तो गुरुवर्गहरू मलाई उत्साहित प्रोत्साहित पार्नुहुन्थ्यो, गुरुहरूले पनि, स्कुलमा साथीहरूले पनि, गाउँघरमा बुढापाका छरछिमेक सबैले प्रोत्साहित गर्दाखेरि मलाई के लाग्थ्यो भने ममा स्वर छ, तर सिक्नु चाहिँ पर्छ भन्ने कसैले मलाई भनिदिन्थ्यो, फेरि तिमी गएर सिक्नुपर्छ, आफ्नो गीत त हुनु पऱ्यो नि त, अन्त अहिले त आफ्नो अरूको गीत गाइरहेको, आफ्नो गीत गाउनको लागि त सिक्नु पऱ्यो, तयारी गर्नु, स्वर माझ्नु पऱ्यो, आफ्नो पन दिनु पऱ्यो, त्यसको लागि सिक्ने कोसँग त, गायकसँग सिक्ने कि सङ्गीतकारसँग सिक्ने कि, अब त्यसका लागि फेरि छुट्टै एउटा गुरु हुन्छ, न त त्यो गायक हो न त त्यो सङ्गीतकार हो, त्यो पनि थाहा छैन है, र मैले कस्तो तरिकाले चयन गरेँ, अनि जब मालती मङ्गले नाटक यहाँ जब एकदमै पपुलर भइरहेको थियो, र रेडियो नेपालमा मालती मङ्गलेका गीतहरू बज्न थालेपछि सङ्गीतकार अम्बर गुरुङ उहाँको त्यसको सङ्गीतकार हुनुहुन्थ्यो, र उहाँलाई मैले गाउँबाटै मैले चयन गरेँ, गुरु भनेपछि उहाँसँगै सिक्नुपर्छ भन्ने लाग्यो, र उहाँको त्यो 9 लाखे तारा गीत पनि सुनेँ, र त्यसपछि त्यो गीतले पनि मलाई प्रभावित पार्यो, र 9 लाखे तारापछि यो मालती मङ्गलका गीतले मलाई प्रभावित पार्यो, र म चाहिँ गाउँबाट खुरुक काठमाडौँ आएर म गुरुकै चरणमा स्पर्श गरेर म एकदम उहाँलाई भेटेर एकाडेमीको गेटमा भेटेर अनि यसरी उहाँसँग मैले सङ्गीत सिक्न थालेको 2047-48 सालदेखि तपाईँ चाहिँ सुरु गरेँ अम्बर गुरुङसँग सङ्गीत सिक्न थाल्नुभयो त्यसपछि। अनि पहिलो एल्बम अथवा पहिलो गीत चाहिँ कसरी रेकर्ड गर्नुभयो? हो अब यसो सिक्दै जाँदाखेरि अनि आफ्ना अब जस्तो अलङ्कारहरू हप्तामा 1 दिन 2 दिन पहिला 2 दिन भयो पछि 1 दिन मात्रै हुन थाल्यो, अनि गर्दै जाँदाखेरि एउटा उत्सुकता त हुन्छ रेकर्ड गर्ने,
रेडियो नेपाल मात्र थियो अनि छ छ महिनामा गीत गाउने एउटा डेट दिइन्थ्यो त्यो भन्दा अगाडि भ्वाइस टेस्ट पास गर्नुपर्थ्यो एउटा क्राइटेरिया भित्र गायकमा हुनुपर्ने गुण छ कि छैन तालमा गाउँछ गाउँदैन सुरमा गाउँछ गाउँदैन उसको एक्सप्रेसन कस्तो छ सबै कुराहरू हेर्ने एउटा क्राइटेरिया हुन्थ्यो त्यसमा चाहिँ अब नातिकाजी शिवशङ्कर उहाँहरू त्यहाँ जज हुनुहुन्थ्यो मैले जब थाहा पाएपछि त्यसपछि त्यहाँ गएर फर्म भरेँ अनि पहिलो गीत एउटा गीत त्यहाँबाट चाहिँ गाएर मैले चाहिँ भ्वाइस टेस्ट पास गरेँ पास गरेपछि अनि त्यसपछि यता सिक्दै पनि छु यता भ्वाइस टेस्ट पनि पास गरेँ अनि त्यसपछि अलङ्कार हरेक दिन आफ्नो साधना गर्दै गर्दै जाँदाखेरि आफ्ना कमी कमजोरीहरू थाहा हुँदै पनि गयो र त्यसलाई माझ्ने त्यसलाई सच्याउने प्रयास पनि गर्दै जाँदा अनि एउटा कौतल त के जाग्यो भने चाहिँ एकचोटि एक दुईवटा दुई चारवटा गीत रेकर्ड गर्न पायो भने त्यो भन्ने मनमा लाग्यो अनि पैसा छैन बडा मुस्किलले बसिहाल्छ काठमाडौँमा अनि त्यसपछि अनि केही स्कुलहरूमा मैले टिचिङ गर्न थालेँ पढाउन थालेँ अनि त्यस पछाडि मैले अलिअलि सङ्कलन गर्दै गरेको पैसाबाट जगेर्ना गर्दै त्यसबाट चाहिँ रेकर्ड गर्न केही पैसा सङ्कलन गरेँ त्योभन्दा अगाडि मैले रेडियो नेपालमा केही गीतहरू रेकर्ड गरेँ र आफैले गीत गाएको गीत आफैले सुन्दाखेरि मलाई के लाग्यो भने होइन ममा अझै कमजोरी छ मैले अझै अझै आफूलाई धेरै निखार्नु जरुरी छ भन्ने आफूले आफैलाई मैले त्यो मूल्याङ्कन गरेर अनि म फेरि निरन्तर साधनामा लागेर रेकर्डिङ गर्ने काम चाहिँ ब्रेक गरेँ अनि 11 वर्षको अन्तरालपछि पहिलो एल्बम पहिचान 2059 सालमा राष्ट्रकवि माधव घिमिरेको गीत ए भने 47 सालबाट तपाईँ सिक्न थाल्नुभएको थियो त्यो साधना तपाईँको चाहिँ के भने 11 वर्ष पछाडि बल्ल आएर तपाईँले एल्बम निकाल्नुभयो बिल्कुल भने सिक्न थालेको त तपाईँको अझ 12 वर्ष भइसक्यो 12 वर्ष पछाडि तपाईँले पहिलो एल्बम निकाल्नुभयो बिल्कुल र त्यो पहिलो एल्बममा समावेश गरिएका गीतहरू चाहिँ मूलभूत रूपमा राष्ट्रियता सम्बन्धी गीतहरू त्यही नै थियो चौतारीको बरे ढले छ क्षेत्र प्रताप अधिकारीको अत्यन्त लोकप्रिय भयो त्यसबाट पहिलो एल्बम पहिचानबाट अर्को सारङ्गीत रेटे पनि राष्ट्रकवि माधव घिमिरेजीको शक्ति बल्ल प्रसङ्गीत त्यसपछि यो देशमा एउटा मानिस खोजिरहेछु यो तिनवटा गीतले त्यो एल्बमलाई अत्यन्तै त्यो एल्बमले मलाई अत्यन्तै माथि पुर्यायो ए पहिलो एल्बमले नै तपाईँलाई एक हिसाबले सङ्गीतको उचो एकदम उचाइमा भने सगरमाथै पुर्याउन पुर्यायो लगभग त्यसले एउटा छाप बनायो ती गीतहरू गाउँदै गर्दा रेकर्ड गर्दै गर्दा तपाईँले यस्तो आभास गर्नुभएको थियो कि यी गीतहरू यति धेरै उचाइ छुने छन् धेरै नेपालीको मन मस्तिष्कमा यसले चाहिँ बास गर्नेछन् भन्ने तपाईँलाई सोचेको थिएन मैले किनभने यति मात्र सोचेको थिएँ शब्द बुझेको थिएँ र त्यो शब्दले पहिलो कुरा मलाई छोएको थियो सङ्गीतले पनि अत्यन्त छोएको थियो शब्द र सङ्गीतले जब मलाई छोयो अनि गाउँदाखेरि जुन मलाई त्यो मैले प्राण दिन सकेँ पहिला कुरा त म आफैलाई गाउँदा आफैलाई आनन्द आयो किनभने त्यो म एउटा आम नेपाली भएर गाउँदैछु नि त म गायक भएर गाएको छैन त्यहाँ एउटा आम नेपालीले सारा नेपाली जनताका लागि एउटा प्रतिबिम्बित भएर होइन हुने प्रकारको गीत गर्दैछ गाउँदैछ एउटा म एउटा नेपाली केटो एउटा गाउँको ठिटो जसले गीत गाउँदैछ बल्ल अब त्यो एकदम सगरमाथामा पुगुला यो गीत हिट होला भन्ने त मैले कल्पनै गरेको थिएन तपाईँ भने काठमाडौँ बाहिर दाङबाट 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 काठमाडौँ आउनुभयो अब काठमाडौँ बाहिर दाङबाट काठमाडौँ आएर जुन भनौँ न सङ्घर्ष गरिरहेको र यो गीत सङ्गीतमा आफ्नो चाहिँ भविष्य खोज्दै होइन यसैलाई चाहिँ आफ्नो मुख्य पेसा बनाएर अगाडि बढ्छु भन्ने उद्देश्य बोकेर हिँडेको एकजना शिशिर योगी जो चाहिँ आर्थिक रूपबाट पनि एक हिसाबले भन्यो भने सङ्घर्षमै हुनुहुन्थ्यो है बिल्कुल सङ्घर्षमा आर्थिक रूपमा त म एकदमै विपन्नै थिएँ अब त्यो विपन्न मान्छे आफूसँग यति मिठो स्वर भएपछि चाहिँ सबभन्दा पहिला अलिकता बजारले चाहने बजारीकरण हुने अथवा बिक्ने खालका गीतहरू गाएर आर्थिक आफ्नो चाहिँ हैसियत मजबुत पार्छु भन्नेतिर नसोचेर पहिलो एल्बम पहिलो तपाईँको चाहिँ के अरे यात्रा खुट्किलो नै राष्ट्रियता सम्बन्धी गीत जुन गीत चाहिँ त्यति बजारीकरण हुन मान्छेले मन पराए पनि बजारीकरण होलान् नहोलान् भन्ने कुरा त्यति छैन किन माया प्रीतिका यस्ता आधुनिक गीतहरू अरू थुप्रै बजारसँग सामिप्य हुन्छ सबैले गाइरहनु भएकै छ नि त त्यसो भए भएर त्यो गीततिर नलागेर यहीतिर किन हाम फाल्नु भयो भन्नु खोजेँ मैले चाहिँ एक्ज्याक्टली किनभने यसले बजार त ती गीतहरूको तुलनामा लिँदैन भन्ने छ नि त फेरि बिल्कुल बिल्कुल यो के हुँदो रहेछ भने एउटा मैले आफूलाई गायक सम्झिनँ पहिलो कुरा
म अझै पनि म आफूलाई गायक भन्दिनँ, किन गायक यस्तो हुनुपर्छ, त्यो के भन्ने, मसँग त्यसो शब्दै छैन क्या। त्यो गायक भनेको कस्तो हो भने, म आफू जस्तो म शिशिर योगी जुन स्थानमा छु, जसरी मलाई मूल्याङ्कन गर्नुभएको छ, वास्तवमा मैले आफूले आफैले मूल्याङ्कन गर्दाखेरि म आफ्नो गायकको आफ्नो गायकीको 100 मा 25% मात्रै छु। अझै 75% गायक हुने गुण त ममा भएकै छैन अझै, त्यसैले म गायक होइन अझै पनि। तपाईँ आफूलाई आज पनि पूर्ण गायक मान्दै मान्दैन? यद्यपि सिक्ने क्रम त मान्छेको जीवनको पर्यन्तसम्म चलिरहन्छ, अथाह छ, सागर छ, आज पनि तपाईँ त्यत्तिकै साधना गर्नुहुन्छ? मेरो भनिहालेँ नि, होइन र त गर्छु त। अहिले रियाज भन्छ नि, साधनामा तपाईँ कति समय व्यतीत हुन्छ? मेरो बिहानभरि त साधनामै हुन्छ। मैले फेरि यो अघिल्लो प्रश्नमा मैले जान्न खोजेँ, जस्तो तपाईँको चाहिँ के भने, बजारका दृष्टिकोणले बिक्री बढी हुने, होइन, बिक्री बढी हुने माने सुन्न त अब यो गीतहरू पनि सुन्दछन्, जसलाई चाहिँ यसलाई पैसामा रूपान्तरण गर्न मिल्ने खालका गीतहरू तपाईँले नरोजेर यी गीत किन रोज्नुभयो भन्ने? कर्तव्य, यहाँनिर कर्तव्य बोध हुन्छ। जस्तो म आम नेपाली, मैले म जन्म लिएँ र म मर्नुपर्छ र म यो समाजमा बाँच्नुपर्छ, बाँच्नुपर्छ, आफ्नो परिवार बचाउनुपर्छ, बचाउनका लागि मैले व्यावसायिक पनि गर्नुपर्छ भन्ने यी धेरै कुराहरू त्यहाँमा जोडिएर आउँछन् जिन्दगीमा। तर कुनलाई प्रायोरिटी दिने र यो व्यक्तिगत ऐश आरामको लागि मात्रै जिउने हो भने त त्यो के लाइफ हो र? त्यसलाई लाइफै सम्झिएन मैले। र कर्तव्य बोध भयो, समाजप्रतिको एउटा दायित्व बोध भयो बच्चैदेखि नै मेरो। त्यो के कसरी भयो मलाई पनि थाहा छैन, किन भयो त्यो पनि मलाई थाहा छैन, त्यो खै के हो, त्यो ममा चाहिँ एउटा राष्ट्रियताको असाध्य त्यो भूत चढ्यो कि के हो। म अहिले पनि भन्छु, यो दसैँ तिहारमा काटमार नगरौँ, त्यो मुगु कर्णाली पारी त्यो चाहिँ तपाईँको डोल्पा हुम्ला जुम्लामा अझै पनि नेपालीहरू नाङ्गै छ, तपाईँको गीतै छ नि एउटा छ कर्णालीकै बारेमा, बिल्कुल ती गीतहरू किन रोजी रोजी गाउँछ त भने, तपाईँ मुलुकप्रतिको कर्तव्य समेतलाई मध्यनजर गरेर तपाईँले यस्ता गीतहरू, बिल्कुल, जुन यी तपाईँले अघि नाम लिएका महत्त्वपूर्ण गीतहरू छन् नि, जुन अत्यन्तै सान्दर्भिक छन् देशका लागि, एउटा मानिस खोजिरहेछु, सारङ्गीत रेटे पनि, अब यी यस्ता गीतहरू जस्तो अब देवकोटाको यो सियोको टुप्पो त अब त्यो पहिले लेखिएको थियो, होइन, यी गीतहरू तपाईँले तपाईँको आफूले छानेर तपाईँका लागि भनेर तपाईँको चाहनामा यी भए कि, अथवा उहाँहरूले जो सर्जक छ जसले लेख्नुभयो उहाँहरूले लेखिराख्नु भएको थियो तपाईँलाई यी दिए, अथवा कसरी गाउनुभयो, कसरी गाउनु पुग्नुभयो यो गीत? त मैले अब यो गीतमा संयोगवश के हुन गयो भने, जस्तो मान्छेको खोजीको कुरा गर्दा हो, यो गीतमा यसका गीतकार हुनुहुन्छ डाक्टर विश्वनाथ बराल, उहाँ र म एउटै स्कुलमा सहकर्मी, उहाँ नेपाली पढाउनुहुन्थ्यो, म गायन कक्षाहरू विद्यार्थी नानीहरूलाई सिकाउँथेँ, र त्यसै क्रममा मैले एल्बम तयारी गर्दै थिएँ र एउटा राष्ट्रिय गीत को सोच मेरोमा आयो, र एल्बममा एउटा राष्ट्रिय गीत राख्न पाए हुन्थ्यो भन्ने उहाँसँग सल्लाह भएपछि, उहाँले चाहिँ एउटा यस्तो खालको राष्ट्रिय गीत बनाऊ कि अलिक फरक खालको बनाऊ न, अलि नेतृत्वको कमी भएको देशमा, नेतृत्व नभएको जस्तो, शून्य भएको, यो शून्यतावाद, शून्यवाद पनि हामीले भोगिरहेछौँ, भोगिरहेछौँ, शून्यवाद सबै भइकन पनि शून्य छौँ, होइन, नेतृत्व पङ्क्ति त थुप्रै हुनुहुन्छ यहाँ, नेतृत्व आफूले नेतृत्व गर्ने धेरै पार्टीहरू हुनुहुन्छ, सबैले आफूलाई नेतृत्व नेता सम्झिनुहुन्छ, तर खोइ त जनताले त्यो नेतृत्व पाएको अनुभूतै गर्न पाएछ, ऊ यस्तो खालको एउटा चाहिँ बनाऊ भन्ने किसिमको उहाँहरू मेरो सल्लाह भएपछि उहाँले त्यो गीत यसरी लेख्नुभयो र असाध्यै सशक्त लेख्नुभयो। अर्को सारङ्गी त रेटे पनि, यो गीत चाहिँ माधव घिमिरेज्यूको कविवर कवि राष्ट्रकवि माधव घिमिरेज्यूको त्यो एउटा किताब छ किन्नर किन्नरी, त्यसबाट मैले छाने, त्यसमध्येको मैले तिनवटा गीत छानेको थिएँ, एउटा ऐना झ्यालको पुतली, होइन, अर्को माटै र छौँ भइदिन्छ फुल, फुलै र छौँ भइदिन्छ दिल, दिलै र छोए के हुन्छ कुन्नी मै परे अलमल, यो विश्व बन्धुत्वको गीत छ, कुरा छ यसमा विश्व बन्धुत्व, होइन, हामी कोही पनि पराए छैनौँ भन्ने, सब विश्वलाई एउटै ढिक्कामा ल्याउने खालको भावना छ यसमा, होइन, कस्तो मिहिन तरिकाले लेख्नु भएको छ। अर्को चाहिँ सारङ्गी त रेटे पनि,
बोल्छ मिठै ध्वनि मै कसरी मधुर बनाऊ निठोरलाई पनि। अब यसमा अब तल पङ्क्तिमा आएर तपाईँको यति मन परेको शब्दहरू गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ यसै बसौँ असत्यको त्यसै जित हुन्छ यो समाजमा छरपष्ट यो घटना घटिरहेछन्। अहिले पनि यो एकदमै सान्दर्भिक सान्दर्भिक छ अहिले पनि सान्दर्भिक छ। अनि यो वास्तवमा यो गीत यो तिनवटा गीत छानेपछि शक्ति वल्लभ दाईले भाइ यो तिनवटामा सबभन्दा अहिले सुरुमा भाइले यो गर्दा हुन्छ भन्नुभयो र सारङ्गीत रेटे पनि उहाँले सङ्गीत गरिदिनु भयो। त्यसपछि उहाँले चाहिँ सारङ्गीत रेटे रेटे पनिलाई चयन गरिदिनु भयो र मलाई पनि मन परेको गीत थियो त्यो र त्यसपछि त्यो गीत यसरी चाहिँ रेकर्ड भयो यसरी त्यो त्यसपछि चौतारीको बरै ढलेछ है। अब यो चाहिँ तपाईँको जब दरबार हत्याकाण्ड भयो नि त्यसको लगत्तै लेखिया मध्यरातमा क्षेत्र प्रताप अधिकारीले लेख्नु भएको थियो चौतारीको बरै ढलेछ चौतारीको पिपल ढलेछ होइन बाटो हिँड्ने बटुवाको शीतल ढलेछ यसमा कहीँ पनि राजा रानी भनेर कहीँ सम्बोधन गरिएको छैन बर र पिपल गरिएको छ बटु बाटो हिँड्ने बटुवाको बिम्ब छ यसमा है जसरी सोचे पनि हुन्छ गीतमा बिम्ब छ त्यसले गर्दाखेरि यसरी चाहिँ समाजकै गीत छन् यी गीतहरू चाहिँ यसरी मैले छाने र संयोगवश त्यो छाप बस्यो जब ती गीतहरू तिनटै गीत एकदम लोकप्रिय भए र जब मलाई अफर आउन थाल्यो अरू गीत गाउनका लागि अनि शिशिर योगीलाई यस्ता गीत सुहाउँदो रहेछ भन्ने खालको पनि भयो संयोगवश मलाई त्यस्तै त्यस्तै खालका गीतहरू आइपर्न थाले त्यो मेरो लागि तपाईँको यो ट्रेन्ड सेटै बन्यो बन्यो त्यही सायद त्यही हुनुपर्छ। तपाईँसँग यी गीतका बारेमा तपाईँले केही हरौपहरू पनि भनिसक्नुभयो होइन गीतका बारेमा तपाईँसँग संवाद गरिरहँदा टेलिभिजन हेर्ने हाम्रा दर्शकहरूले चाहिँ ती गीतहरू तपाईँको स्वरबाट सुन्न चाहन्छन् होइन मैले मेरो गन्तव्य अरू कुरा गर्नुभन्दा पनि कम्तीमा ती तपाईँले गाएका पहिलो एल्बमका चर्चित गीतहरू छन् नि त्यसमध्येबाट तपाईँलाई अहिले गाउन मिल्ने मन लाग्ने गीतहरू जस्तो मानिस खोजिरहेछु गीत आज पनि सान्दर्भिक छ हाम्रो दर्शक छाडेर काम सारा एक काम रोजी रहेछु यो देशमा म एउटा मानिस खोजी रहेछु भेटे कहीं बताए हे राष्ट्र का बटोही रक्षार्थ जन्मिए का छन की सपूत कोही यो प्रश्न ख्याल राखे सबलाई सोधी रहेछु यो देशमा म एउटा मानिस खोजी रहेछु। धन्यवाद। अनि अब यो जुन गीतको सार्थकता छ नि तपाईँ जुन त अब शब्द लेख्ने सर्जकको पनि यसमा हात छ यसलाई तपाईँले जुन सुमधुर स्वरले यसलाई चाहिँ प्राण भर्नुभयो यो गीतलाई यो ठ्याक्कै चाहिँ तपाईँको चाहिँ आजको यथार्थता छ कि बिल्कुल। अब तपाईँ एकजना सचेत नागरिक कर्तव्यपरायण नागरिक पनि हुनुहुन्छ गायक सँगसँगै होइन यो जुन यो गीत छ नि गीतका शब्दहरू छन् नि आजको हाम्रो समाजलाई ठ्याक्कै मेल खान्छ होइन बिल्कुल खान्छ यो त हामीले पाएकै छैनौँ है यस्तो बिल्कुल। यो कस्तो भने यो त यो गीत त यो मेरो मात्रै होइन गीत गाएको मात्रै हो म त खालि एउटा यसलाई माध्यम मात्रै हो यो त सारा नेपालीको ढुकढुकी हो यो गीत सबको एउटा नारा हो यो गीत सबको मनमा उब्जेको एउटा प्रश्न हो यो गीत। आज पनि हामीले त्यस्तो मानिस खोजिराखेका छौँ होइन वास्तवमा के यो अहिले तत्काल होइन अलि लामै समय भइसक्यो हामीले त्यस्तो नेतृत्वको अभाव खट्किएको जसले चाहिँ जुन यो डुब्न लागेको डुङ्गा चाहिँ पार लगाइदियोस् भनेर तपाईँले पनि कामना गीतबाटै गर्नुभएको छ होइन हामीले किन पाएनौँ तपाईँसँग मैले यो प्रश्न पनि गरेँ कसरी किन पाएनौँ अब हामीभित्रै हाम्रो सोसाइटीका जो जो अब समाजका जो जो नेतृत्व गर्छु भनेर अगाडि बढ्नु भएको छ उहाँहरूमा त्यस्ता कुनै सम्भावना तपाईँले देख्नु भएको छ कि यो विडम्बना कस्तो विडम्बना भयो भने अब सबै आफ्ना दलमा दलभित्र सबै दलका सबै नेतृत्वहरू आफूलाई म नेता हुँ भन्नेहरू समाजका लागि म जन्मेको हुँ समाजले मलाई चुनेर पठाएको भन्ने नेतृत्वहरू सबैमा यो क्षमता छ
तर भएको के हो भने यो क्षमता किन व्यवहारमा किन आएन भनेपछि यसमा केही कारणहरू म भन्न चाहन्छु. यो के हो भने एउटा संस्कार बन्यो क्या, बिग्रियो, बिग्रिँदै गयो. बिग्रिएको संस्कारमा म एक्लोले के गर्ने गर्न सक्छु र भन्ने निरुत्साहित भनेको नकारात्मक सोचको विकास भयो. केही गर्न चाहनेहरूलाई पनि, कतिपयलाई गर्न चाहन म होइन म गर्छु भन्नेहरूलाई पाखा लाउने कोसिस गरियो, होइन पाखा लाउने कोसिस गरियो जस्तो लाग्छ है मलाई. पक्का यो मेरो मात्रै एनालाइसिस हुनसक्छ तर यो हो जस्तो पनि लाग्छ मलाई. ठिक हो, सत्यको है, पाखा लाउने कोसिस गरियो. कसैमा के भन्छ भने अलिकति गर्छु भन्न चाहने चाहना हुँदाहुँदै पनि लोभ लालच होइन अनि त्यसपछि यो यो कुराले मान्छेलाई बिगारेछ. मै खाऊँ, मै लाउँ, सुख सहले मै गरौँ, समाज देश यो किन भइरहेछ. देश अगाडि बढ्न त जम्मा एकजना मान्छेले नै काफी हुँदो रहेछ नि, किनभने सिङ्गापुर जम्मा एकजना मान्छेले त्यहाँ पुर्याइदिनु भएको छ, काफी हुन्छ. मलेसिया त्यहाँ पुर्याइदिनु भएको छ, साउथ कोरिया एउटै मान्छेको नेतृत्व त्यहाँ पुग्यो होइन. धेरै चाहिँ चाहिन्छ, त्यो एकजनाले धेरै जन्माइदिन्छ. ओहो, यस्तो हामी कहाँ धेरै भयो क्या, धेरै भएर एउटा नभएको. त्यसो भन्दा पनि हुन्छ, धेरै भएर एउटा पनि नभएको, त्यो पनि एउटा व्यङ्ग्य हो, मिठो व्यङ्ग्य हो. अहिले समकालीन नेताहरूमा तपाईँले प्रस्तुत गरेको बिम्बसँग अलिकति ठ्याक्कै त्यस्तै त अब आइडियल पर्सन भयो पाउन सकिँदैन होइन, कोही हुने सक्ने सम्भावना देख्नु भएको छ त्यस्ता नेताहरूमा जसले चाहिँ अलि देशको लागि बढी सोचेर? अब हेर्नुहोस्, कुरा सुन्दा, भाषण सुन्दा, समारोहमा बोल्दा हरेकका कुरा अत्यन्त राम्रा छन्. कसैको कमी छैन, कसैको कुरामा कमजोरपन छैन. मानव भोलिदेखि नै देश सुध्रिन थाल्छ भन्ने जस्तो हुन्छ हो, तर व्यवहारमा त्यो कुरा कहीँ पनि जनताले महसुसै गर्न पाउँदैन भनेपछि कसलाई देख्ने, त्यो प्रश्नमै छ. जति बेला यो गीत तपाईँ गाउनुभयो त्यसको केही समय पछाडि भनौँ न, अब नेपालमा त युद्ध थियो नि त, आन्तरिक युद्ध थियो, युद्धबाट ग्रस्त थियो मुलुक होइन, त्यसपछि शान्ति सम्झौता भयो, त्यस पछाडि लामो युद्धबाट बाहिर आएका केही नेताहरू देखिया थिए, उनीहरू यस्तो गर्न सक्छन्, उनीहरू चाहिँ हुन सक्छन् भन्ने लाग्यो. त्यति बेलामा चाहिँ मलाई के लागेको थियो भने मैले एकजना मान्छे चाहिँ यो मान्छेमा छ कि हो देश बनाउने शक्ति भन्ने चाहिँ के लागेको थियो, मैले प्रचण्डमा देखाएको थिएँ, थियो पनि मनमा. तर यो गीत गाए लगत्तै त फेरि तपाईँको चाहिँ देशमा अर्को एउटा परिस्थिति निर्माण भएको थियो. त्यो परिस्थिति भनेर चाहिँ दरबारले आफ्नो सत्ता चाहिँ आफ्नो नजिक लग्याएको थियो अरू संविधानका केही कुराहरूलाई खारेज गरेर. अनि अब नेतृत्व भने त त्यो कुनै पार्टी भन्ने कुरा छैन नि, राजै भए पनि उसले राम्रो नेतृत्व गर्न सक्यो भने त देशले अगाडि बढाउन सक्छ. यो लगत्तै त राजा तत्कालीन राजा ज्ञानेन्द्रले कदम साई कदम उठाउनु भएको थियो र जसका माध्यमबाट देशलाई अगाडि बढाउँछु भनेर ठाउँ ठाउँमा गएर भाषण गर्दै हिँड्नु भएको थियो. के अपेक्षा थियो तपाईँको? त्यो त के अपेक्षा भन्ने हो र, त्यो त लाज मर्दै थियो नि. त्यो त सारा जनतालाई थाहा छ नि, जनताले सारा जनताले आफ्नो अभिव्यक्ति दुःख दुःख सुख बोक्दाखेरि बुझेँ बुझेँ भन्दा केही शब्द तपाईँ सुन्नुभएको थियो र, केही पनि के बुझ्यो त, त्यो जस्तो मूर्खता त केही पनि थिएन, न व्यवहारमा केही पनि देखिएन. त्यो त त्यो बोल्दै थाहा भइसकेको थियो, यो हुनेवाला छैन केही पनि हुने कुरा, त्यो त्यहीँबाटै थाहा भइसकेको थियो र भएन पनि. त्यसो भएर प्रचण्डबाट चाहिँ तपाईँले अलिक अपेक्षा गर्नुभयो? मैले प्रचण्डबाट अपेक्षा गरेको थिएँ. तपाईँको अपेक्षा पनि पानीमा मिल्यो नि त, त्यो पनि पानीमा गयो. त्यही त भने जसबाट अलिकति केही एउटा सिम्टम देखिन्छ विडम्बना हुँदै हुन्न. तर अब शिशिरजी, जस्तो यो जुन राजनीतिक परिवर्तन भन्ने छ नि, यो राजनीतिक परिवर्तन त हाम्रा यिनै नेताहरूले पटक पटक गरे नि, फेरि 46 गरे, 62-63 गरे होइन, संविधान सभा पनि दुई दुईचोटि बनाएर संविधान पनि संविधान सभाबाटै दिएका छन् होइन, कस्तो भयो? अब हेर्नुहोस् है, अब हामीले नेतृत्वलाई मात्रै गाली गर्यो भने हामीलाई बिरालोले मुसो खेला जस्तो खेलाइरहन्छन्. अब हामी जनता सचेत भएनौँ भने हामीले आफूले आफैलाई हामी बिक्यौँ कि बिकेनौँ, हामीले भोट कसलाई हाल्यौँ, कसलाई हाल्दैछौँ र
त्यो कुरा सोच्न अब अत्यन्त जरुरी छ। चुनावको सिजनमा पनि छौँ हामी फेरि, अब चुनावको अघिल्लो चुनाव सकेर फेरि दुईटा चुनावको प्रारम्भ, बिल्कुल अब यत्रो समस्या हामी भोगेर आइसकेका छौँ होइन, भोगे तापनि फेरि बारम्बार हामी त्यही गल्ती गऱ्यौँ भने हामी जस्तो महामूर्खको हुन्छौँ, हामी जनतै महामूर्ख हुन्छौँ। त्यसले गर्दा अर्को एउटा कुरा जुन अब नेसनलिजमबाट ओतप्रोत भनौँ, राष्ट्रियताको भावनाले ओतप्रोत गीतहरू तपाईँको वरिपरि घेरिएका छन्, तपाईँको ट्रेन्ड नै अब अहिले राष्ट्रियता सम्बन्धी गीत कसले गाउँछ भनेर भन्यो भने तपाईँको सम्भवतः यो अहिलेको जेनेरेसनमा तपाईँको नाम पहिलो पङ्क्तिमा आइराखेको छ। एक हिसाबले यो तपाईँले देशले तपाईँलाई गरेको सम्मान पनि मान्नुपर्छ, र तपाईँ जस्तो मान्छे यो देशको जागरणका लागि जुन योगदान गरिराख्नु भएको छ यो ठुलो योगदान हो, हामी गौरव मलाई लाग्छ सम्पूर्ण दर्शकहरू तपाईँप्रति गौरव पनि गर्छन्। तर अब यो जुन राष्ट्रियताको सन्दर्भ छ नि, तपाईँले जति बेलादेखि यी गीतहरू गाउन थाल्नुभयो त्यो आवश्यकता पनि भइसकेको छ, राष्ट्रियता अलिकति कमजोर बन्दै गएको हो कि आज हामी साना साना कुराहरूमा चाहिँ अरूको मुख ताक्ने यस्तो यस्तो कुराहरू भइरहेको छ, राष्ट्रियता आज कस्तो अवस्थामा छ जस्तो लाग्छ तपाईँलाई? किन आज पनि जागरण त तपाईँ गरिराख्नु भएको छ, राष्ट्रियताप्रति सचेत त दर्शकहरूलाई गराइराख्नु भएको छ होइन, आजको राष्ट्रियता जस्तो राष्ट्रियतामा चुनौती खडा भएन, राष्ट्रियताप्रति जगाउनु पर्ने हो मान्छेलाई होइन, तपाईँलाई त्यो लाग्यो अथवा धेरै मान्छेलाई यो लागिरहेको छ आज? हिजो तपाईँले गाएका बेलादेखि नै यो 60 पहिलेदेखि नै 65 आन्दोलनभन्दा पहिलेदेखि नै राष्ट्रियता कमजोर बन्दै बन्दै गएको हो कि भन्ने मान्छेलाई फिल छ, आज कस्तो अवस्थामा छ? अब त झनै स्थिति भयावह हुन्छ कि भन्ने डरलाग्दो स्थिति को परिकल्पना जस्तो लाग्छ। अब त्यो स्थिति नआओस्, किनभने त्यो नआउनको लागि हामी अब जनताहरू अत्यन्त सचेत र अत्यन्त बुद्धिमानीपूर्वक नेतृत्व चयन गर्नु, र यदि नेता चयन गर्दाखेरि हामी नेतृत्व चुनावमा चुनावी उसमा माहौलमा हामी जानै पर्छ। हेर्नुहोस् कुनै पनि हालतमा हामी चुनाव त हाल्नै पर्छ, प्रजातन्त्र सबैभन्दा उपयुक्त त्यही नै हो, तर त्यहाँनिर हामी बिकाउ हुनु भएन। अर्को कुरा नबिकिकन एकदमै स्वाभिमानका साथ जब भोट हालिन्छ नि निडर पनि हुनु जरुरी छ, त्यसमा सबलाई एकता, नेपाली जनता प्रत्येक भोटरले आफूमा त्यो शक्ति, त्यो मान्छे म पनि त्यो भित्र यो गीतले खोजेको मान्छे म पनि बन्न सक्छु भन्ने भावना पनि बन्न जरुरी छ, र नेतृत्वलाई चुनौती, र यदि गलत गर्यो भने सिधा जनताको अदालतमा कटघटामा ल्याएर उभ्याएर के अरे उसले गरेका गल्तीहरूलाई साँच्चैकै सजाय दिन सक्ने क्षमता जनतामै त्यो अधिकार जानुपर्छ, अबको संविधानमा त्यो कुरा थप्न जरुरी छ। अब त्यो सारा अधिकार नेतृत्वमा होइन कि अब जनतामा जानुपर्छ, नै लेखाइमा छ, लेखाइमा छ, व्यवहारमा भएको छैन। अब त्यो व्यवहारमा किन भएन भने हामी एकता नभएर हो, हामी त पार्टी पार्टीमा विभाजित भयौँ हुँदाहुँदा। अब नेपाली भनेर भन्दाखेरि पनि एक चरण त अब अहिले अलि अलिकति सहज सङ्ग्लो अवस्थामा जाला कि भन्ने अपेक्षा छ, तर केही समय अगाडि त हामी नेपाली हुनुभन्दा पनि फरक फरक कम्युनिटीको, फरक फरक जात जातिको, फरक फरक तपाईँको भेगको क्षेत्रको हुनुमा आफूलाई बढी गर्व गर्ने परिस्थिति बन्न थालेको थियो नि, त्यो त बडो दुःखद कुरा थियो, असाध्यै दुःखद कुरा थियो। आज पनि त्यसका अवशेषहरू बाँकी छन् है? अझै पनि छन्। अब धेरै उदाहरणहरू देखिरहेछन्, त्यसका अवशेषहरू, त्यसका उदाहरणहरू आइरहेका छन्, सुनिरहेका छौँ हामी। अब जातीयताको कुरा आइरहेछ होइन, जातीयतातिर मान्छे किन पछाडि लगाइरहेछ? त्यसले दिने त केही पनि होइन, त्यो केही पनि, त्यसले त भाइले भाइलाई गाड्छ, भाइले भाइलाई मार्छ, खतम पार्छ नि। हाम्रो शत्रु भने गरिबी हो भन्ने बुझ्नु पऱ्यो, कस्तो अचम्म भइरहेछ, किन त्यो सोच नआएको मान्छेमा, किन जातीयताको कुरा मात्रै ल्याइरहेको? अहिले अब यो जुन हामी यो चाडबाडको मौसममा पनि छौँ, आज पनि कैयन मान्छेहरू भनौँ न, अब यो चाडबाड त अब यो अलि लामै समय चल्छ, मान्छेहरू रङ्गाइराखेका छन् होइन, अहिले फेरि भयभरको खर्च गरेर अनेकको गरिरहेका छन्। तपाईँले यो सामाजिक चेतना जगाउने खालको जुन गरिब विपन्नलाई चाहिँ बिम्ब बनाएर कर्णालीको भेगको, यद्यपि त्यो भनेको गरिबीको विपन्न बिम्ब हो, त्यो खालि कर्णालीको कुरा मात्रै होइन, समग्र गरिबीलाई त्यसले उ गर्छ। कर्णालीकै भाकामा तपाईँले एउटा तपाईँको एउटा चर्चित गीत छ हजुर, त्यो अलिकति सुनाइदिनुहोस् आजको, आफू मै खाउँ मैलाउँ सुख शैलमै बस्छु भन्ने हिसाबबाट रमाइरहेका छन्, किनभने आज पनि कैयन 30-40% भन्दा बढी नेपाली जनता यो चाड चाहिँ दसैँ चाहिँ दशा जस्तो मानिराखेका छन् होइन, यो दुःखबाट गुजिरहेको चाड भने खुसी हुन सकिराखेका छैनन्, अलिकति पनि भए पनि यसले चाहिँ चेतना फेरि
मान्छेहरूलाई चाहिँ रिफ्रेस गराओस् अथवा जागरण ल्याओस्? हजुर, यो सुदूरपश्चिमकै भाकामा बनाइएको एउटा सङ्गीत, बिबिएन राईको सङ्गीतमा कर्णाली पारी। कर्णाली पारी छैन खेतबारी, रुखो चटारी झम्तारा झमझम हो। कर्णाली पारी छैन खेतबारी, रुखो चटारी झम्तारा झमझम हो। छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झम्तारा झमझम हो। जुम्लाको फापर हुम्लाको कोदो, कुम्लाको पिठो झम्तारा झमझम हो। मनको प्यास मेट्न तिमीलाई भेट्न, मै आउला छिटो झम्तारा झमझम। धेरै धेरै धन्यवाद तपाईँलाई। अब यो जुन आज पनि हाम्रो समाजको एउटा गरिबी विपन्नता जुन छ, त्यो त वास्तवमा ठुलो शत्रु हो होइन, सम्पूर्ण नेपालीको। हामी नेपालीमाथि नउठ्नुको कारण पनि त्यही नै हो। त्यसैले एउटा गीत बनाएको छ, नयाँ एउटा। अहिले तपाईँ फेरि यही सन्दर्भमा गीत रेकर्ड सन्दर्भमा प्लिज, त्यो एउटा गीत छ, त्यो नै बढी उपयुक्त होला। किरण बराल, हजुर, किरण बरालजीको एउटा गीत छ, उहाँले लेख्नु भएको एउटा। डोल्पाले चामल पा छैन, मुगुमा नुन आ छैन। डोल्पाले चामल पा छैन, मुगुमा नुन आ छैन। के खाए बाछा कर्णाली, अघाएको राजधानीलाई थाहा छैन। अघाएको राजधानीलाई थाहा छैन। भोकले डस्छ बारम्बार, शोकले डस्छ बारम्बार। भोकले डस्छ बारम्बार, शोकले डस्छ बारम्बार। दिन दिन मर्छ कर्णाली, छापिँदैन समाचार। पग्लेको छैन हिउँ आझै, हुम्लामा जाडो गा छैन। पग्लेको छैन हिउँ आझै, हुम्लामा जाडो गा छैन। के ओढी सुछ कर्णाली, निदाएको राजधानीलाई थाहा छैन। साह्रै मिठो गीत गाउनु भयो। यो चाहिँ नयाँ एल्बममा समावेश हुँदैछ, यो नयाँ गीत हो यो। जुन राजधानीलाई थाहा छैन भनेर भन्नुभयो नि यहाँले, थाहा पाएर अथवा बुझेर पनि बुझ पचाइरहेछ कि क्या हो राजधानी जस्तो लाग्छ हामीले? त्यही हो, त्यसलाई थाहा छैन भन्नु पऱ्यो। व्यङ्ग्य गरेको थाहा छ, सबै थाहा छ, तर थाहा पाएर पनि थाहा नपाए जस्तो गरेछ। साँच्चै के आज पनि विभेद छ है? विभेद छ, अत्यन्त विभेद छ। कस्तो विडम्बनाहरू त, नयाँ नेपालमा अहिले पनि त्यत्तिकै विभेद छ। सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, कल्पनै गरेका थिएनौँ हामी। नयाँ नेपाल भए जस्तै नयाँ नेपाल के होला भन्ने सोचेका थियौँ हामी। केही भयो त नयाँ नेपाल? केही पनि भयो, बरु पुरानो नेपाल पनि होइन। पुरानो नेपाल त झन् पुरानै थियो, त्यसमा त बिल्कुल अब त्योसँग त नदाझौँ होइन। त्योभन्दा त धेरै बेटर हो यो, हामी स्वतन्त्र छौँ अरे कुरामा। तर यो कस्तो भयो भने, यो अति नै भयो, फेरि धेरै दल धेरै भए, नेता धेरै भए, राजनीति धेरै भयो, अनि स्वार्थ धेरै भयो, लोभ बढ्यो, लोभी धेरै भयो होइन। यो झन् झन् पराकाष्ठा पुग्दै गयो, अब झन् देश गरिब हुँदै गयो, जनता होइन सीमित जनता धनी हुँदै गयो, अनि धेरै जनताहरू गरिब झन्झन। यो अब जनताका पीडा, जनताका भावनालाई होइन गीतमा अथवा ती गीतलाई जागरणका माध्यमबाट यी गीत मात्रै बढी गाइराख्नु भएको छ। मान्छेले चाहिँ तपाईँलाई चाहिँ आजको युगसँग होइन डिजिटलाइज भनौँ न, डिजिटलाइज युगसँग तपाईँको चाहिँ तालमेल गरेर
आफ्नो जुन क्षमता छ त्यसलाई चाहिँ पैसामा रूपान्तरण गर्न सक्ने गायक होइन पनि भन्छन् मान्छेहरू, किनभने अब अहिले त तपाईँको यो गीत गाउने भने पनि एउटा उद्योग चलाउनु जस्तो हो, अथवा कुनै आफ्नो सामान कसरी बिक्री गर्ने भन्ने कुरा हुन्छ, निकै चर्चा परिचर्चा गरेर तपाईँको छिटो बिक्री गराएर त्यसबाट आम्दानी लिने मात्रै माध्यम हुन्छ। तपाईँमा चाहिँ यस्तो सोच आउँदैन होइन? कहिले पनि आउँदैन। किन यस्तो भइरहेको? त्यो भित्रैदेखि नै छैन मेरो, म त माटोको माया। फेरि तपाईँको त फेरि मूल पेसा पनि त यही नै हो नि है? मेरो यही हो, मेरो मूल पेसा यही हो। म यसै बेसी आम्दानी पनि त दिनुपर्छ नि तपाईँलाई। आम्दानी दिनुपर्छ, तर जति छ, जति आइरहेछ, जतिबाट यसबाट मलाई इन्कम जस्तो काम आउँछ, कम्पोजिसन आउँछ, गीत गाउनुपर्ने मलाई अफर आउँछ, त्यस्तै त्यस्तै खालका गीत आइरहेछन्, र थोरै आउँछ, र यसले मैले चलाइरहेको छु। र किनभने जति पैसा भन्ने कुरा, धन भनेको कुरा जति भए पनि मान्छेलाई पुग्दैन। अब एउटा कुरा शिशिर योगीजी, जस्तो अब हामीले भनौँ न एउटा मान्छे खोजे पनि जेसुकै गरे पनि जबसम्म मुलुक बन्दैन, तपाईँको चाहिँ शैली अथवा गीतको शैलीलाई हेर्दा जबसम्म चाहिँ देश बन्दैन तबसम्म चाहिँ प्रत्येक नागरिक जिम्मेवार बन्दैनन्, प्रत्येक नागरिकलाई देशको चिन्ता हुँदैन होइन? एउटा नेता त फुत्त आएको भए त राम्रै हुन्थ्यो, हामी कहाँ आएको छैन, तर अब अर्को माध्यम भनेर चाहिँ समग्र नेपालीमा, नेपालमा जो जन्मिए हुर्के उनीहरूले चाहिँ नेपालप्रति चाहिँ चासो चिन्ता व्यक्त गर्नुपर्ने अथवा त्यसका प्रति जिम्मेवारी निर्वाह गर्नुपर्ने यो समय हो जस्तो लाग्छ। तर हाम्रो चाहिँ नयाँ पुस्ता अथवा हामी नेपालीहरू चाहिँ पुरानो पुस्ता पनि भनौँ, आफ्नो बच्चालाई चाहिँ प्लस टू सक्ने बित्तिकै विदेश पठाइदिइहाल्ने, अनि यहाँ नेपालमा केही पनि काम गर्न नरुचाउने, बाहिर गएर अनेक जस्तो पनि काम गर्न रुचाउने लाखौँ लाख नेपालीहरू चाहिँ बाहिर विदेशिएको अवस्था छ। त तिनीहरू नेपालमै बसेर नेपाललाई चाहिँ, किन एउटा पुस्ताले त सेक्रिफाइस गर्नुपर्छ नि, पर्छ हो त्यो सेक्रिफाइस, जुन देश बनाएको छ नि त्यो देशमा कुनै पुस्ताले सेक्रिफाइस गरेको थियो? बिल्कुल बिल्कुल, उनीहरूले पनि तपाईँको विकसित देशतिर मात्रै ताक्या भए त्यो देश आज पनि त्यहाँका मान्छेहरू विदेशतिर ताकिरहेको हुन्थे। त तिनीहरूलाई जागरण ल्याउने, तिनीहरूलाई देशभित्र काम गर्नुपर्छ भन्ने हुने खालको कुनै गीत गाउनु भएको छ तपाईँले? त्यो सुनाइदिनुहोस् न। बिल्कुल, मैले यस्तै खालको गीत बनाउनु छ। यी शोहरू चाहिँ अब युट्युबमा जान्छन् जसको माध्यमबाट संसारभर बसेका नेपालीहरूले पनि हेर्छन् होइन? यो गीतका गीतकार हुनुहुन्छ धनबहादुर ओली, जो अहिले बङ्गलादेशका लागि एम्बेसी बङ्गलादेशमा हुनुहुन्छ, नेपाल एम्बेसीबाट त्यहाँ चाहिँ एम्बेसीमा उहाँ चाहिँ सेकेन्ड म्यान हुनुहुन्छ। उहाँले राम्रो कविताहरू लेख्ने र उहाँको गीत सायद यो पहिलो रेकर्ड हुँदैछ। मैले एउटा गीत निकै मन परेर मैले यो गीत जो चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई होइन, यो यो सारा नेपालीलाई, ओके सारा नेपाली गीतले भन्दैछ, तिमीले गरे देश भन्छ, अब अब तिमीले गरे देशमा चाहिँ तिम्रो हातमा छ। यो रेकर्ड भइसक्यो, यो रेकर्ड भइसक्यो, अब बाहिर बाहिर प्लिज हामी सुनौ, आमा दर्शकलाई सुनाइदिनु। तिमी हिँडे बाटो बन्छ, हिँडे रहेर त तिमी ब्युझे देश जाग्छ, ब्युझे रहेर त ब्युझे रहेर त तिमी हिँडे बाटो बन्छ, हिँडे रहेर त तिमी ब्युझे देश जाग्छ, ब्युझे रहेर त ब्युझे रहेर त किन हेर्छौ अरूलाई, को को लाग्छ अघि भनी छैन कोही यहाँ अरू तिमी जस्तो स्वाभिमानी, तिमी आफै बन्नु पर्छ युगको बाटो खोजी हिँड्ने, अरूको छ तिमी भन्दा चुनौतीमा डटी भिड्ने, तिमी उठे देश उठ्छ उठे रहेर त तिमी हिँडे, तिमी हिँडे, तिमी हिँडे, तिमी हिँडे बाटो खुल्छ, हिँडे रहेर त हिँडे रहेर त।
धेरै धेरै धन्यवाद। साह्रै मिठो गीत गाउनुभयो र गीत मिठो भन्दा पनि यसको शब्द, यसले चाहिँ जुन जागरण समाजमा ल्याउला त्यो एक हिसाबले भन्ने हो भने यसको कुनै अमूल्य तपाईँले देशका लागि योगदान गर्दै हुनुहुन्छ। किनभने आज जबसम्म मान्छे आफै जिम्मेवार बन्दैन, आफै केही गर्दैन, कसैले आएर हाम्रो देश बनाइदिएला भनेर सोच्ने बेला चाहिँ यो छैन। अब त्यो किनभने हामीले यो प्रयोग गरिसक्यौँ, बनाइदिनेवाला कोही पनि छैन। त्यही नै हो भन्न खोजेको, त्यही नै। तर नागरिक चाहिँ आज पनि मेरो पनि यो देश बनाउने कर्तव्य छ भन्ने चाहिँ सोचे जस्तो लाग्दैन। त्यही, त्यसैको लागि यो गीत बनाएको, नागरिकले आफ्नो कर्तव्य बोध गरोस् त्यही बोधका लागि बनाएको गीत हो। मान्छे त धेरै खोजियो, मान्छे भेटिएन होइन, तर किन भेटिएन त हामी आफूतिर फर्काउन। कतै मैले गल्ती त गरिनँ, कतै मैले बाटो त बिराइनँ, कतै मैले कर्तव्य बोध त गरिनँ, कर्तव्य बोध नगरेको त होइन हो। त्यो त्यो बोध गराउनको लागि यो गीत बनाएको। अब यो अर्को एउटा तपाईँको गीत सारङ्गी त रेटे पनि, यो अब तपाईँसँग कुरा गरिरहेको बेला धेरै मान्छेले तपाईँलाई चाहिँ त्यो गीतको बिम्बका रूपमा पनि चिन्दछन् है। बिल्कुल, त्यति धेरै चर्चित गीत छ, त्यो सुनिएन अथवा तपाईँको मुखबाट सुनाइएन भने मलाई चाहिँ मान्छेहरूले अलिकति अन्यता रूपमा लिलान् होइन, त्यसले गर्दा यो गीत सुनाइदिनु पऱ्यो। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनी, मै कसरी मधुर बनाऊ निठुरलाई पनि। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनी, पहिलो गल्ती रमाइ रमाइ दोस्रो गल्ती रोई, यो पापमा नमुछिने छैन मान्छे कोही, क्षमा गर्न सक्दिन म आफैलाई पनि। सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। धन्यवाद। अब यो जुन गीत सङ्गीतको ट्रेन छ नि तपाईँको आफ्नो, त त्यो ट्रेनले चाहिँ आजको प्रतिस्पर्धी बजारमा तपाईँलाई एउटा छुट्टै पहिचान, तपाईँ त एक साली अब भनौँ न बजारको गायक भन्दा पनि जनताको गायक भइसक्नु भएको छ होइन, तर अब जुन बजारले दिनुपर्थ्यो किन तपाईँको मूल पेसा भए भएर, तपाईँ सन्तुष्ट हुनुहुन्छ यो गीत सङ्गीतकै माध्यमबाट? भने गीत गाएर त तपाईँ सन्तुष्ट नहुने कुरै छैन, किन तपाईँ अगाध जनताको अगाध माया तपाईँले पाइराख्नु भएको छ। अब मायाले मात्रै तपाईँको पेट अथवा तपाईँको पनि केही खास आफ्ना पनि व्यक्तिगत जिम्मेवारीहरू छन्, त त्यो निर्वाह गर्न अहिले जे ट्रेनमा तपाईँ हिँडिराख्नु भएको छ त्यसले तपाईँलाई कुनै फरक परेको छैन होइन? अब यसको मात्रै भर छैन नि त मेरो, म त टिचिङ पनि गर्छु, ट्युसन पढाउँछु, घरमा ट्युसन पढ्नहरू यो सङ्गीत साधकहरूलाई पढाउँछु, सिक्न आउँछन्। त्यसपछि अब म भायोलिन पनि बजाउँछु होइन, भायोलिन पनि सिकाउँछु, भोकल पनि सिकाउँछु, अनि स्कुलमा साना साना नानीहरूलाई अब त्यो मासिक तलबकोमा म काम गर्छु होइन, अब त्यो पनि मेरो कन्टिन्युज आइरहन्छ। यो फाटाफुट्टा या यी गीतहरू पनि कामहरू आइरहेको होइन, र जसो जसो तसो आफूले देश समाजलाई केही न केही दिन सकिरहेछु, परिवारलाई बचाएर र छोराछोरी पढाएर र सन्तोषम परम सुखम, किनभने कहिले पनि मान्छेलाई धनले पुग्दैन, त्यो सबभन्दा ठुलो कुरा पुगिरहेछ। अहिलेसम्म कतै ऋण छैन, ऋण माग्नु परेको छैन, माग्नु परेको छैन, सबै कुरा पुगिरहेछ, यसमा म अत्यन्त सन्तुष्ट छु। सबैभन्दा ठुलो सन्तुष्टि त म गीतबाट जनचेतना समाजलाई, त्यसको त प्रसङ्गै भएन, तपाईँले जुन अतुलनीय योगदान मुलुकका लागि लगाउनु भएको छ, आम जनताका लागि लगाउनु भएको छ, एउटा यी राष्ट्रिय भावनासँग उत्प्रोत गीतहरूभन्दा फरक गीत जुन आधुनिक गीत जुन तपाईँको अलि बढी नै चल्या थियो, चर्चित थियो, तपाईँले अघि पनि सुरुमा पनि सन्दर्भ ल्याउनु भएको थियो, त्यो गीत एकचोटि सुनौँ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। हजुर, कुन चाहिँ गीत भन्नुभएको थियो? जुन तपाईँ अन्जु पन्त आधुनिक गीत, त्यो प्रेम प्रणयका गीत हो, त्यो गीत एउटा सुनौँ, किनभने त्यो गीत साह्रै लोकप्रिय छ होइन। हजुर, त्यो गीत एकचोटि सुनौँ। तिमीले पराइ ठाने पछि पराइ हुन के भयो र, हो तिमीले पराइ ठाने पछि पराइ हुन के भयो र, तिम्रो मेरो बिचको नाता भन्नु पर्ने के रह्यो र, आखिर डाँडा
काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। आखिर डाँडा काट्नु रहेछ, त्यो मन अन्तै साट्नु रहेछ। अनि अब यो अब जुन यो समय आफ्नो भनौँ न आफ्नो जीवनको यो उमेर समय आइपुग्नु भएको छ, बाँकी जीवन चाहिँ जसरी अहिलेसम्म जनतालाई जगाउने जनचेतनाका गीतहरू गाउने र मुलुकका प्रति कर्तव्यपरायण हुनुपर्ने हिसाबका जुन तपाईँले योगदान गर्नुभएको छ, बाँकी जीवन पनि कसरी बितोस् भन्ने तपाईँको लक्ष्य छ भने चाहिँ अब यही यही तपाईँको यो जुन ट्रेन सेट भएको छ यही बाटोमा तपाईँ अगाडि निर्धक्क अथवा बेधडक हिँड्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? बिल्कुल, अब समाजमा दिनुपर्ने कुराहरू थुप्रै छन्। आफूले मलाई देशले समाजले देशले मलाई के दियो भन्दा पनि मैले कति दिने भन्ने कुरा नै मेरो प्रबल छ, मेरो इच्छा। त्यसैले एउटा गीत गाएको छु कि मैले, एउटा गीत छ त्यो चाहिँ देशलाई दिएको विषयमा, देशसँग लिने होइन कि मैले कति दिएँ। ल छोटो सुनिहालौँ, हाम्रो समय पनि सकिन लाग्छ। बिल्कुल, यो भागवत आचार्य उहाँले लेख्नुभएको गीत हो। यो गीत शक्ति बल्लभको सङ्गीतमा रहेको छ र अत्यन्त नयाँ गीत हो त्यो पनि। अहिले ठ्याक्कै मलाई सम्झना माथिको पङ्क्ति आएन, मैले सम्झेँ भने म गाउने छु। हजुर पक्का, त्यो गीत तपाईँले गाउनु भएको छ? त्यो गाउँ गाएको छु। देशलाई के दिएँ? बिल्कुल, अब देशबाट के पाएँ भन्दा पनि देशलाई के दिएँ, के दिने होइन, अब मैले देशलाई मैले देशबाट कति लिएँ, देशले मलाई के दियो भन्ने होइन कि मैले देशलाई कति दिएँ भन्ने। त्यो कसैले हिसाब किताब यहाँ गर्ने गरेको छैन। बिल्कुल, तर गर्नुपर्छ, एकदम जरुरी छ। अब जरुरी छ, अब त झन् हरेक नागरिकले त्यो सोच्न जरुरी। अब अन्त्यमा चाहिँ तपाईँका दर्शक श्रोता जो हुनुहुन्छ तपाईँलाई माया गर्ने त्यसको जमा ठुलो छ, उहाँहरूलाई के मैले सम्झेँ? सबै भन्छन् यो देशले के दियो मलाई, सबै भन्छन् यो देशले के दियो मलाई, म त भन्छु मैले कति दिएँ देशलाई, म त भन्छु मैले कति दिएँ देशलाई। कसैले हिसाब गरेको छैन होला है यो, आफूले देशलाई कति दिएँ भन्ने। बिल्कुल, देशले मलाई के दियो भन्ने त्यो त सबै भन्छ, सबै भन्छन्। तर म चाहिँ के भन्छु भने मैले देशलाई कति दिएँ, के दिएँ, कति दिन सकेँ, बेला यो फेरि सोच्ने बेला यो। बिल्कुल, र अन्तिममा मैले अघि पनि भनेको छु हाम्रा दर्शक तपाईँका आफ्ना दर्शक माया तपाईँलाई माया गर्ने तमाम नेपाली जनतालाई अन्तिममा के भन्न चाहनुहुन्छ यो सन्दर्भमा? अब राष्ट्रियताका लागि हामी सबै नागरिक सचेत छौँ, तर सचेत भइकन अचेत भएको जस्तो सारा भान भइरहेछ, त्यसैको चाहिँ प्रतिफल हामी आफैले भोगिरहेछौँ। यदि सचेत भइकन अचेत भएको नाटक नगरौँ, सचेत हौँ भने सचेतताको प्रमाण दिन अब चाहिँ पछाडि हट्नु हुँदैन, किनभने कसै न कसैले बलिदान दिएन भने फेरि तपाईँ यो नसोच्नुहोला कि हामी आफैमा जनता सबै प्रत्येक नेपाली नागरिक एउटा सिङ्गो देश हो, म पनि एउटा सिङ्गो देश हुँ, मेरो पनि कर्तव्य हो भने प्रत्येकले सोचेन भने अब धेरै ढिलो हुन्छ, र बलिदान आफैबाट सुरु गर्नुपर्छ। कसैले बलिदान गरिदिएला कि भनेर आशा गरेर बस्यौँ भने देश खत्तम हुन्छ, र देश रहेन भने त्यति बेलामा हामीलाई पछुताउने पनि समय रहँदैन। यो चाहिँ मेरो हार्दिक आग्रह छ, सारा नेपाली जनता एकत्रित हुनु पऱ्यो, सचेत हुनु पऱ्यो, र अब आउने चुनावमा असल नागरिकको चयन गर्नु पऱ्यो, र एकदमै नबिकिकन न डगिकन न धर्मराइकन आफ्नो कर्तव्यलाई साँच्चैकै त्यसलाई मूल्यवान साँच्चैकै मूल्यवान बनाउनु पर्ने भयो जरुरी छ। यही चाहिँ मेरो शुभकामना छ र सबैप्रति मेरो आग्रह पनि छ। हस्, धेरै धेरै धन्यवाद श्री योगीजी, देशलाई जगाउने आम जनतालाई जगाउने तपाईँको यो एउटा महत्त्वपूर्ण यात्रा यो अभियान जारी रहोस् र तपाईँका माध्यमबाट यो देशका नागरिक सधैँ जागिरहन् र तपाईँलाई सम्झिरहन् भनौँ न, तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँ जस्ता मान्छेहरूको खाँचो देशलाई छ र गरिराख्नु भएको छ योगदान देशका प्रति तपाईँको सधैँ जारी रहोस् र तपाईँको बाँकी यो कला सङ्गीतको यात्रा पनि सफलता चुम्दै जाओस्, यसका लागि
हामी धन्यवाद दिन चाहन्छौँ समय र यो संवादका लागि तपाईँलाई फेरि पनि धन्यवाद धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् आदरणीय दर्शकहरू हामीले कुराकानी गऱ्यौँ राष्ट्रियताका भावनाले उत्प्रोत गीतहरूका माध्यमबाट देशलाई जगाउँदै आउनुभएका एकजना वरिष्ठ गायक हुनुहुन्छ शिशिर योगी जसले चाहिँ राष्ट्रियताका भावनाले उत्प्रोत गीतहरूका माध्यमबाट देशलाई समाजलाई आम नागरिकलाई जागरण ल्याइराख्नु भएको छ जागरणको अभियान उहाँका माध्यमबाट चलिराखेको छ कहिले नेता खोज्ने क्रममा कहिले देशलाई हामीले केही दिनुपर्ने कुरामा र आफ्नो कर्तव्य बुझ्नुपर्ने सन्दर्भका अर्थपूर्ण गीतहरू उहाँले हाम्रो देशलाई समाजलाई छोडिराख्नु भएको छ दिइराख्नु भएको छ र उहाँको यो बाँकी सङ्गीत यात्राको शुभकामना पनि हामी दिन चाहन्छौँ र आजका लागि यो कार्यक्रमको समय यहीँ सकिन्छ भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछौँ बिदा दिनुहोस्